देवलोक एवं पृथ्वीलोक दुवेले विद्रोह रहित स्थावरे जंगम संतान को रामरे संरक्षण गर्दै आफ्नो सत्य रूप उच्च पद सुशोभित गर्दछन्। द्युलोक रूपी आकाशले गंगाका बीचमा रहेका सूर्यका क्रान्तदर्शी ज्ञानयुक्त किरणमा नित्य नयाँ नयाँ रङ बिरङ रच्दछन्। यी किरणहरू आपसमा सहोदर दिदी बहिनी झैं एकै स्थानबाटै उत्पन्न हुन्छन्। परस्पर सहयोगको भावनाले एकै घरमा निवास गर्ने यी किरणहरूले द्युलोक र पृथ्वी भोग्टेका छन्। हामी आज श्रेष्ठ कर्म निर्वाह गर्नका लागि सम्पूर्ण विश्वका उत्पादक सूर्यदेवसित उत्तम ऐश्वर्यको कामना गर्दछौँ। द्यावा र पृथ्वीले आफ्ना उत्तम प्रेरणाबाट हाम्रा लागि असल आवास तथा पशुधन प्रदान गरून्। द्यावा र पृथ्वी विश्वमा सुखका आधार हुन् र यिनीहरू यज्ञमय छन्। यिनीहरू तेजस्वी र मेघावीहरूका संरक्षक सर्व उत्पादक एवं ज्ञान सम्पन्न छन्। यी दुवैका मध्यमै सम्पूर्ण प्राणी मध्ये पनि सूर्यदेव आफ्नो धारण क्षमताले युक्त भएर गमन गर्दछन्। आफ्ना दिव्य प्रकाशद्वारा मानिसलाई आश्रय प्रदान गर्दछन्। त्यसैले यी अति सामर्थ्यवान भएर द्यावा र पृथ्वीलाई पुष्टि प्रदान गर्दछन्। अति व्यापक महिमामय भिन्न भिन्न प्रकृतिका यी माता पिता सबै लोकका संरक्षक हुन्। माता पिता प्रति कर्तव्य पूरा गर्ने पुत्र रूपी ज्ञानवान सूर्यदेव आफ्ना सामर्थ्यले सबै लोकमा पवित्रता संचार गराउँछन्। विविध रूप भएका पृथ्वी र बलशाली द्युलोकलाई पावन बनाउँदै आकाशबाट जल बर्साएर तिनले सबै प्राणीलाई परिपुष्ट गराउँछन्। जुन देवताले संसारका लागि आनन्दप्रद द्युलोक एवं पृथ्वीको उत्पत्ति गराए, जसले उत्तम कर्मको प्रेरणाले द्यावा र पृथ्वी दुवै लोक व्याप्त गराए, जसले अजर सुदृढ आधारहरूले दुवै लोकलाई स्थिरता दिए, यस्ता श्रेष्ठ कर्मशील देवताका बीचमा अग्रगण्य देवता प्रशंसनीय छन्। द्यावा र पृथ्वी प्रसन्न भएर हाम्रा लागि प्रचुर अन्न र सामर्थ्य प्रदान गरून्। त्यसबाट हामी सन्तान विस्तार गर्ने समर्थ हौँ। यी दुवैले नित्य हाम्रा लागि उत्तम प्रेरणा युक्त शक्ति प्रदान गरून्। सुक्ते 161 हामी छेउको आए, यिनी मैं भन्दा जेठा हुन् कि कान्छा। हे बलाताग्निदेव, हामी यस कुलमा उत्पन्न हव्यान दूषित न गरौँ। कृपया यसको उपयोग गर्ने उपाय बताऊ। हे सुजन्मका पुत्रहरू, यस अन्नलाई 4 भागमा विभक्त गरे भन्ने देव शक्तिबाट तिमीहरूलाई निर्देश छ। यसै निवेदनका लागि हामी तिनीहरूका सामु आएका हौँ। यदि यस अनुसार गर्दछौ भने तिमीहरू पनि देवताको परम पदका अधिकारी हुनेछौ। हे रिबुदेवहरू, हव्य भाग अग्निदेवसित तिमीहरूले अश्व गाई र रथ राम्रो बनाइदेऊ, वर्ध माता पितालाई तन्नरी बनाइदेऊ भन्ने निवेदन गर्यो। ती सबै काम गरिदिने अग्निदेव वसुन्धराका छन्। हे अग्निदेव, हामी तिम्रो अनुगमन गर्दछौँ। हे रिबुदेवहरू, काम गरिसकेपछि दूतको रूपमा हामी समक्ष आएका अग्नि कता गए भनेर तिमीहरूले सोध्यो। त्वष्टाले अन्न 4 भागमा विभाजन गरेर अग्निदेवलाई अर्पित गरे। त्यस बेला ती दूतहरू वाणी रूपी स्त्रीभित्र समाविष्ट भए। देवताहरूले रुचाउने हविष्यानको निन्दा गर्नेहरूलाई सार गर भनेर त्वष्टादेवले निर्देशन गरे। आपसी सहयोगले पेलेको सोमलाई विभिन्न नामले सम्बोधित गरिन्छ। त्यस बेला वाणी रूपी कन्या पनि उसै नामले सम्बोधित गर्दछिन्। इन्द्रदेव आफ्नो अश्व नारेर अश्विनी कुमारहरू आफ्नो रथ तयार गरेर यज्ञमा जाने लागि बृहस्पति देवले पनि विभिन्न स्तोत्र रूप वाणी आरम्भ गरिदिए। त्यसैले रिबु, विभुवा र वाज पनि देवताहरूका समीप गएर यज्ञको भाग प्राप्त गरे। हे सुदल्मका पुत्रहरू, तिमीहरूका उचित प्रयासले छाला खुइलिएका गाईलाई पुनर्जीवन प्राप्त भयो। वर्त माता पितालाई तिमीहरूले तरुण बनायो। एउटा घोडाबाट अर्को घोडा उत्पन्न गरेर तिनलाई आफ्ना रथमा जुटाएर देवता सामु उपस्थित भयो। हे सुदुल्माका पुत्रहरू, तिमीहरू जलपान गर अथवा कसले निचोरेको सोमरस पान गर। यदि तिमीहरूलाई अहिले पिउने इच्छा छैन भने पनि त्यसको प्रयोगमा अवश्य पिएर आनन्दित हौ।
कसैले जलको, कसैले अग्निको रे कसैले भूमिको महत्व बढी भएको सिद्ध गरी। यसै किसिमले ऋभुहरूले तिनी तत्त्वको उपयोगिता स्थापित गर्दै ऐश्वर्यलाई विभाजन गरी। एउटा पुत्रले गाईलाई जलतर्फ प्रेरित गरी, अर्को मास आदि बढाउनमा खटिए, तेस्राले सूर्यास्त भएपछि अवशेष हटाए। यस्ता पुत्र हुने पिताले अरू के आशा गर्लान्? हे ऋभुदेवहरू, तिमीहरूले आफ्ना महान पुरुषार्थी उच्च स्थानमा उपयोगी तृण आदि उब्जायो रे तल्लो भागमा जल सङ्ग्रह गर्यो। तिमीहरू यस बेलासम्म सूर्यमण्डलमा विश्राम गरिरह्यो। अब यस प्रक्रियाको अनुगमन किन गर्दैनौ? सूर्यका किरणमा व्याप्त रहेका हे ऋभुदेवहरू, जब तिमीहरू दुनियाँ ओगटेर चार दिशामा घुम्न लाग्छौ, त्यति बेला तिमीहरूका हात रोक्ने मातापिता कता लुकेका हुन्छन्? जसले उपयोग गर्दैनन् उनलाई शाप लाग्दछ, जसले प्रेरक वचन बोल्दछन् उनलाई तिमीहरू प्रगति प्रदान गर्दछौ। हे सूर्यका किरण रूपी ऋभुहरू, हामीलाई निद्राबाट कसले जोगायो भनी तिमीहरूले सूर्यसित सोध्यो अनि सूर्यले जगाउने वायु हुन् भनी बताए। तिमीहरूले संवत्सर बदलिँदा संसारलाई प्रकाशमान गरेका हो। हे शक्तिशाली ऋभुदेवहरू, तिमीहरूलाई पाउने कामना गर्दै मरुतगण देवलोकमा भूमिमाथि, अग्निदेव र आकाशमा वायुदेव हिँड्दछन्। जलप्रवाहका रूपमा वरुणदेव सबैसित भेट हुन्छन्। सुक्ति 162 यज्ञशालामा हामी याजकहरू दिव्य गुण सम्पन्न, गतिमान, पराक्रमी, बलशाली देवताका ऐश्वर्यको गान गर्दछौँ। अतः मित्र, वरुण, अर्यमा, आयु, ऋभुक्ष, मरुतगण, इन्द्र आदि देवताहरू हाम्रो उपेक्षा गर्दै हामीबाट विमुख नहुन्। सुसंस्कारित, सबैलाई ढाक्न सक्नेका मुखको नजिकै हविष्यान ल्याएपछि अगाडि ल्याएको विश्वरूप अजका रूपमा मैको स्वर निकाल्दै आउँदा उसले इन्द्र पुषा देवादिको प्रिय आहार प्राप्त गर्दछ। यो बाख्रो बलशाली अश्वका अगाडि ल्याएपछि असल पुरुषले चञ्चल अश्वका साथै अजलाई सबैले प्रिय मान्ने पुरोडासको भाग दिन्छन् रे उत्तम यश प्राप्त गर्दछन्। मानिसहरू तिनै देवयानका मार्गमा अश्वजै भविष्य उडाउँछन्। त्यस अजले पोषणको पहिलो भाग पाउँछ। देवताको हितका लागि यज्ञको विज्ञापन गर्दछ। होता, अदर्व्यू, प्रतिष्ठाता, अग्निद्री, ग्रावस्तोता, प्रशास्ता, ब्रह्मा आदि प्रज्ञावान ऋत्विकौँ सबै किसिमले सजिएका यस यज्ञमा खोजेको कुरो पाउनका लागि तिमीहरू प्रवाहलाई समृद्ध बनाऊ। हे ऋत्विकहरू, यज्ञको अवस्थामा सहयोग गर्ने, काठ काटेर मोलो बनाउने, मोलो यज्ञशालामा पुर्याउने, चसाल नामको यज्ञको पात्र बनाउने, अश्व बाँध्नका लागि किलो गाड्ने, यी सबैले गरेको प्रयास हाम्रा लागि हितकारी होस्। अश्वमेघ यज्ञको फलश्रुतिका रूपमा शेष मानवीय फल हामीलाई स्वतः प्राप्त होस्। देवताहरूको मनोरथ पूर्ण गर्नमा समर्थ यो अश्व सबैले रोज्दछन्। यो अश्व देवत्व पुष्टि गर्ने मित्रका रूपमा मानिएको छ। सबै बुद्धिमान ऋषिले यसलाई अनुमोदन गरून्। यो अश्व नियन्त्रण गर्नका लागि गर्दनको बन्धन, खुट्टाको बन्धन, कम्मर र टाउकाको बन्धन तथा मुखको घाँस आदि सबै देवतालाई अर्पित होस्। अश्वको झिङ्गा आदि लाग्ने विकृत भाग, उपकरणमा लागेको भाग, याजकमा हातमा रहेको रे नडवा टापमा रहेको भाग, ती सबै पनि देवताहरूमा समर्पित हुन्। हटाउनु पर्ने गरी गन्ध पाउने पेटको भाग राम्रोसित मेटाइएको छ। यसको मेदबाट उपचार होस् रे त्यसको पाचन पनि देवताहरूको अनुकूल होस्। अग्निले पचाउँदै गरेका तिम्रा अङ्ग घोचाको चोटले यताउता छरी भूमिमा वा झारपातमा परेर नै हराइकन यज्ञको भाग पाउनु पर्ने देवताहरूका आहार बनुन्। जसले यस वाजिनलाई पकाउँदै गरेको देख्छन् रे जसले त्यसको आकर्षक सुगन्ध थाहा पाउँछन्, तिमीहरू यस भोग्य पदार्थ सहितको आहार माग्दछन्। उनीहरूको पुरुषार्थ पनि हाम्रा लागि फलित होस्। उखा नामको आगो बाल्ने पात्रे, उखामा पकाइने पुरोडास, पुरोडास हेरचाह गर्ने मान्छे, भाँडा सफा गर्ने मान्छे
रे साधन न सेलावनी करी ल्याएको बिर्को चरु आदि बोक्ने मानिस रे साधनहरू तथा प्रोडोस टुक्रा पार्ने मानिस रे उपकरणहरू जे जति छन् ती सबै यस अश्वमेघलाई सुहाउने खालका हुन्। धुवाको गन्धाएरे अग्निले दुख नदेओस्, आगाका रापले टल्किएको उखाले तिमीहरूलाई दिक्कत नपारोस्, त्यस्तो अश्वमेघ देवताहरू स्वीकार गर्दछन्। यज्ञ रूपी अश्व निस्किनु, आन्दोलित हुनु, पल्टिनु, पिउनु, खानु आदि सबै क्रिया देवताकै लागि हुन्। यज्ञलाई समर्पित अश्व सजाउने, माथिल्लो कपडा, गहना, टाउको र खुट्टा बाँध्ने मेखला आदि सबै देवताहरूकै प्रसन्नता प्रदान गर्ने खालका हुन्। अति हतारमा तिमीलाई सताउनेहरू, तल्लो भाग पकाउनका लागि दुख दिनेहरूबाटै गरिएका सबै गल्ती सुराका आउतीले सच्याइदिन्छ। हे ऋत्विकहरू, धारण सामर्थ्ययुक्त गतिमान देवताको बन्धु, यस अश्वका 34 अङ्ग राम्रो किसिमले प्राप्त गर। हरेक अङ्ग आफ्ना प्रयासले स्वस्थ बनाऊ रे त्यहाँका कमजोरी हटाऊ। स्रष्टा रूपी अश्वको विभाजन संवत्सरले गर्दछ। उत्तरायण र दक्षिणायन नामले दुई विभाग उसका मुख्य छन्। दुई महिना वसन्त आदि ऋतुमा विभक्त हुन्छन्। यज्ञमा अलग अलग अङ्ग पुष्ट गर्नका लागि ऋतु सम्बन्धी अनुकूल पदार्थको आहुति दिन्छन्। हे अश्वे, तिम्रो परम मित्र आत्मतत्व अर्थात् आत्मगौरवले कहिले पनि दुख लाग्दो अवस्थामा छोडेर नहिँडोस्। शस्त्रले तिम्रा अवयवमा अधिकार जमाउने नसकोस्। कुशल व्यक्तिले पनि तिम्रो रोगमा बाहेक उपयोगी अङ्गमा तरबार नचलाओस्। हे अश्वे, तिम्रो न त नाश हुन्छ न त तिमीले कसैको नाश गर्दछौ। तिमी सहज र सरल मार्गबाटै देवतासम्म पुग्दछौ। शब्दोच्चारण गर्दा उपस्थित हुने बाजीले हरि तिमीसितै एकाकार हुँदै पुष्ट हुन्छन्। देवत्व प्राप्त गर्ने यस बलशालीले हामीलाई छोरा नाति, धन धान्य रे उत्तम अश्वका रूपमा अपार वैभव प्रदान गरोस्। हामी दीनता, पाप र अपराधबाटै सधैँ टाढा रहौँ। हाम्रा नागरिक अश्व जस्तै शक्तिशाली रे पराक्रमी हुन्। सुक्ति 163। हे चञ्चल गति हुने बाजका पंखा रे हरिणका खुट्टा जस्तो गतिशील छौ। तिमी पहिले समुद्रबाटै उत्पन्न भयो, त्यसपछि उत्पत्ति स्थानबाटै प्रकट भएर शब्द गर्न थाल्यो रे त्यस बेलादेखि नै तिम्रो महिमा स्तुत्य भयो। वसुहरूले सूर्यमण्डलबाट अश्व निकाली तिनी लोकमा विचरण गर्ने वायुले यमद्वारा प्रदान गरिएको अश्वरथमा नियोजित गरे। सर्वप्रथम त्यस अश्वमाथि इन्द्रदेव चढी रे गन्धर्वले त्यसको लगाम नियन्त्रण गरे। हे अर्वन, गोप्य व्रतका कारण तिमी यम हो, आदित्य हो, तिनी लोकमा व्याप्त छौ। सोमका साथै तिमी एक रूप हो। द्युलोकमा तिम्रा 3 बन्धन छन् बनिन्छ। हे अर्वन, तिमीलाई शेष उत्पादक सूर्य बनिन्छ। दिव्य लोकमा, जलमा र अन्तरिक्षमा तिम्रा 3 बन्धन छन् बनिन्छ। तिमीलाई वरुणका रूपमा हामी प्रशंसा गर्दछौँ। हे बलशाली, तिम्रा सेचन गर्ने साधन हामी देख्छौँ। तिम्रा खुरले खनिएको यो स्थान देख्छौँ। यहाँ तिम्रा रक्षक कल्याणकारी डोरी छन्, यिनले सत्यको रक्षा गर्दछन्। हे अश्वे, तल्लो भागबाट आकाश मार्ग हुँदै सूर्यतिर जाँदा तिम्रा आत्मालाई हामी विचार गरेर चिन्दछौँ। सुगम र धुलो रहित मार्गमा जाँदै गर्दा तिम्रा तल्लो भागमा पर्ने हामीहरूले शिर भाग देख्छौँ। हे अश्वे, यज्ञको कामना गर्ने तिम्रो शेष रूप हामी सूर्यमण्डलमा विद्यमान देख्छौँ। यजमानले जुन बेला उत्तम हव्य तिम्रा लागि समर्पित गरे, त्यसपछि नै तिमीले हव्य रूपी औषधि ग्रहण गर्यौ। हे चञ्चल स्वभावका र तिम्रै पछि लाग्दछ मानिस, कन्याको सौभाग्य रे गाईहरू तिम्रा पछि लाग्दछन्। मनुष्य समुदायले तिम्रो मित्रता प्राप्त गरे भन्ने देवगणले तिम्रो शौर्यलाई बयान गरेका छन्। सबैभन्दा पहिले स्वर्ण मुकुट धारण गरेर अश्वमाथि आरूढ हुने इन्द्रदेव थिए। त्यस अश्वका खुट्टा फलाम जस्ता बलिया रे मन जतिकै वेगवान थिए। देवताहरूले नै यसको हविरूप भोजन ग्रहण गरे। बलिया तिग्रा रे छाती, माझको कमर सानो हुने, बलियो सूर्यको रथ तान्ने रे लगातार कुद्ने अश्वे पंक्तिबद्ध भएर हाँस जस्तै एक समान रूपमा हिँड्छन्।
त्यस्तो गर्दा स्वर्गका मार्गले दिव्यता प्राप्त गर्दछ। हे चञ्चल प्रकृतिका तिम्रा शरीरमाथितिर जाने रे चित चाहिँ वायु समान वेगवान छे। तिम्रो दीप्ति विशेष प्रकारले रहेको वनको दावानलका रूपमा व्याप्त छे। यशवी मन समान तीव्र गतिले हिँड्ने तेजस्वी अश्व माथितिर देव मार्गमा जान्छे। अझै त्यसका अघि हिँड्दछे। नाभिले त्यसको अनुगमन गर्दछे। स्तोत्रहरू पाठ गर्दै पछि पछि लाग्दछन्। हे शक्तिशाली अर्वन, सर्वश्रेष्ठ उच्च स्थान पाएका पालक रे सम्माननीय माता पिताको स्थानमा रहेका द्यावा रे पृथ्वीसित तिमी भेट हुन्छौ। हे याजकहरू, तिमीहरू पनि सद्गुणले सुशोभित हुँदै देवत्व प्राप्त गर। देवताहरूबाटै अपार वैभव प्राप्त गर। सूक्ति 164। सुन्दर एवं जगतका पालक होतालाई हामीले 7 पुत्रहरूका साथमा देखेका छौँ। यिनका माजिलो भाइको रूपमा सर्वव्यापी वासुदेव छन्। उनका दोस्रो भाइका रूपमा तेजस्वी पिठ्ठू भएका छन्। एउटै मात्र पाडग्रो भएका रथमा 7 नाम नारिएका छन्। 7 नाम हुने एक अश्वले यो चक्र चलाउँछे। 3वटा नाभि केन्द्र रूपी धुरो भएका यो चक्र सधैँभरि गतिशील, अविनाशी रे न थाम्ने खालको छे। यसै चक्रभित्र सम्पूर्ण लोक विद्यमान छे। यस सम्बन्धी 7वटा चक्र वा अश्वले रथ तान्दछन्। त्यसगना अथवा गायभित्र 7 नाम लुकेका छन्। तिनै 7 बहिनीहरूले 7 स्वरमा यसको स्तुति गान गर्दछन्। हड्डी नहुनेले हड्डी हुने शरीरधारलाई पालन पोषण गर्दछन्। त्यस्ता स्वयम्भूलाई कसले देख्ला? भूमि, प्राण, रक्त रे आत्मा कताबाट आए? यस सम्बन्धमा कुन विद्वानसित को सोध्न जाला? देवताको यस गोप्य पदका सम्बन्धमा जाने हामी काँचो बुद्धिका रुचिपूर्वक सोध्छौँ। सुन्दर तन्नेरी बैर वा सूर्यको ज्ञान भएका देवताले 7वटा तन्तु कसरी फिजाए? 6वटा लोग स्थिर गराउने अजन्म प्रजापति रूपी तत्व कस्ता छन्? तिनको स्वरूप कस्तो छे? यस तत्व ज्ञानसित हामीलाई छैन रे जान्नका लागि तत्वज्ञान हुनेहरूसित पक्का पनि यस्तो सोध्छौँ। जसले सुन्दर र गतिमान सूर्यको उत्पत्ति स्थान जानेका छन्, तिनले यो गोप्य रहस्य यहाँ आएर स्पष्ट गरून्। यस सर्वोत्तम सूर्यका किरण रूपी गाईहरू पानी दोहन गरेर दिन्छन्। उनीहरू नै तेजस्वी भएर गोडाले पिएर सुकाउँछन्। पृथ्वी माताले यज्ञ अनुरूप उपलब्धिका लागि पिता रूपी द्युलोकमा रहेका सूर्यदेवको आश्रय लिइन्। क्रियाभन्दा पहिले उनीहरूका मनको सम्पर्क भयो। माता गर्भरसले समृद्ध भइन्। त्यसपछि उनीहरूले आदरपूर्वक शिर झुकाएर विचार विमर्श गरे। समर्थ सूर्यका धारण क्षमतामा पृथ्वी माता अडिएकी छिन्। उनको गर्भ गमनशील वायुका बीचमा रहेको छे। पाँचौं श्रीको बादल गाय रूपी किरणलाई देखे जे कराउँछे। त्यसपछि तीनैवटाको भेट हुन्छे रे विश्वको स्वरूप निर्माण हुन्छे। स्रष्टा प्रजापतिले एक्लैले पृथ्वी, अन्तरिक्ष रे धुलोक रूपी 3 माताहरू तथा अग्नि, वायु रे सूर्य गरी 3 पिताको भरण पोषण गरी रे उनी सबैभन्दा अलग बसे। यिनलाई थकाइ लाग्दैन। विश्वको रहस्य जानेर पनि सिङ्गो विश्वभन्दा परे रहने यी प्रजापतिका वाणीका सम्बन्धमा ध्युलोकमा विचार विमर्श हुने गर्दछे। सूर्यको दृश्य सञ्चालक चक्रमा 12वटा राशिहरूको चक्र छे रे त्यो चक्र ध्युलोक वरिपरि घुमिरहन्छन्। यो चक्र कहिले न रोकी रे पुरानो न भई घुम्छे। हे अग्निदेव, संयुक्त रूपले रहने 720 पुत्रहरू यसै चक्रमा रहन्छन्। अयन, महिना, ऋतु, पक्ष र दिन राति 5 चरण सूर्यदेवका छन्। उनका 12 महिना रूपी 12 प्रकृति छन् रे जलको वर्षा गराउने पिता पनि उनी हुन्। ती सूर्यदेव दिव्यलोकका आधा भागमा रहन्छन् भन्ने मान्यता छ। अन्य विद्वानहरू यी सूर्यदेवका अयन, महिना, ऋतु, पक्ष, दिन रात रे मूर्त गरी 7 चक्र छन् भन्दछन्। अयन, महिना आदि 5 धुरा भएको यस काल चक्रमा ठिङ्गो लोगटाउँछे। लोकको यस्तो भारी थाम्दा पनि यस चक्रको धुरो न ते कहिले तान्छे रे न बाँचिन्छे। नियन्त्रण गर्ने धुरो भएको रे कहिले न खिने यो षष्ठी चक्र सधैँ चलिरहन्छे। अत्यन्त व्यापक प्रकृति उत्पन्न भइदिनाले यसलाई पञ्चप्राण रे पञ्च उपप्राण वा अग्नि रूपमा रहेका
जम्मा 10 वटा घोडाले चलाउँछन्। सूर्य रूपी नेत्रलाई प्रकाश रूपी जलले ढाकेर गतिमान हुन्छे। त्यसैभित्र सारा लोक विद्यमान छे। सँगै जन्मेरे सँगै रहने यी छेरे सात एकैबाटै उत्पन्न भएका हुन्। यिनीहरू देवत्वबाट उत्पन्न ऋषि हुन्। यिनीहरू आफआफ्ना बदलिँदा रूपमा आफआफ्ना लक्षित उद्देश्यले आफआफ्ना स्थानमा रहे पनि गतिशील छन्। यी किरण रूपी उत्पादक स्त्रीहरू नै पुरुष रूपी उत्पादकका आधार हुन्। यो तथ्य सूक्ष्मदर्शीले हुनेले देख्न सक्छन्। दूरदर्शी पुत्रले यसलाई अनुभव गर्न सक्दछ। जसले जति जान्यो पिताको पनि पिता जस्तै भएर उसले सृष्टिमा स्रष्टालाई सृजनशील गति दिन्छ। गाय रूपी किरण द्युलोकभन्दा तल र पृथ्वीभन्दा माथि सधैँभरि घुम्दछन्। बाछो रूपी जीवन धारण गरेर यी कता जान्छन्। कुन गोलार्धभन्दा बाहिर पुगेर जन्मन्छन्। यस समूहका बीचमा होइने द्युलोकभन्दा तलको यस पृथ्वीका पिता सूर्यदेव रे पृथ्वीभन्दा माथिका अग्निदेवलाई जसले चिनेर उपासना गर्दछन् तिनीहरू नै विद्वान हुन्। यो दिव्यता सम्पन्न मन कहाँबाट उत्पन्न भयो? यस रहस्यको जानकारी गराउने विद्वान को होलान्? उनले हामीलाई यो कुरो यहीँ आएर भनिदिउन्। गतिशील विश्वमा नजिक आउँदै गरेकालाई पर जाँदै गरेको पनि भनिन्छ। पर जाँदै गरेकालाई नजिकै आउँदै गरेको पनि भनिन्छ। हे सोमदेव, तिमीले इन्द्रदेवले जुन चक्र चलाइरहेको छे त्यो धुरामा आबद्ध भएर संसारलाई वहन गर्दछ। एउटै रुखका हाँगामा बसेका दुई सुन्दर चरामध्ये एउटाले स्वाद लिएर त्यसका फल खान्छे, अर्को त्यसलाई नखाइकन चारैतिर हेरिरहन्छ। रुखमा बसेर संसारमा लिप्त भएका मरणशील जीवात्माहरू सुख दुःख रूपी फल भोग्दै आफ्ना शब्दले परमात्मालाई स्तुति गर्दछन्। यस लोकका स्वामी रे संरक्षक परमात्मा मैं जस्ता अज्ञानयुक्त जीवात्माभित्रै पनि विद्यमान छन्। संसार रूपी वृक्षमा प्राणरस पान गर्ने रे वंशवृद्धि गर्ने जीवात्मा रहन्छन्। वृक्षमाथि मीठा फल छन्। जसले पितालाई चिन्दैनन् तिनी फलका आनन्दबाट वञ्चित हुन्छन्। पृथ्वीका गायत्री छन्द अन्तरिक्षमा त्रिस्तूप रे आकाशमा जगती छन्द स्थापित गर्नेलाई जसले चिन्दछ उसैले अमृतत्व प्राप्त गर्दछ। गायत्री छन्दले प्राण, ऋचा समूहले सामवेद, त्रिस्तूप छन्दले यजुर्वेद रचना गरेर 2 पद र 4 पदका अक्षरले 7औं छन्दमै वाणी उत्पत्ति भयो। गतिमान सूर्यका सहायताद्वारा प्रजापतिले द्युलोकमा जल स्थापित गरी वर्षाका माध्यमबाट जल सूर्यदेव र पृथ्वी संयुक्त हुन्छन्। सूर्य र द्युलोकमा रहेको प्राण जल वर्षाबाट यस पृथ्वीमा प्रकट हुन्छ। गायत्री का 3 पाउँ बनेका अग्नि, विद्युत र सूर्य हुन्। उनी प्रजापति का तेजबाट नै ती 3 पाउँ बल सम्पन्न हुन्छन् भन्ने गरिएको छ। सुख रूपी दूध दिने प्रकृति रूपी गायलाई हामी आन गर्दछौँ। कुशल साधकले नै यस गायको दोहन गर्न सक्दछ। सविता देव हामीलाई दूध प्रदान गरून्। तपस्वीले तेजस्वीले त्यसलाई ग्रहण गर्न सक्छ भन्ने गरिन्छ। कहिले घात गर्न नहुने गाई मानिसका लागि अन्न, दूध, घिउ आदि ऐश्वर्य प्रदान गर्न चाहन्छे। आफ्ना बाछालाई मनले स्नेह गर्दै कराउँदै बाछा जनिक आउँछे। त्यस गाईले मानव समुदायको मान सौभाग्य बढाउँदै प्रचुर मात्रामा दूध दिन्छ। गाई आँखा चिम्ले झैँ बाछाको नजिक पुगेर कराउँछे। बाछाको शिर चाट्दै वात्सल्यपूर्ण शब्द गर्दछ। उसका मुखका नजिकै दूध भरिएका थुन्दै जान्छ रे कराउँछे। उसैले दूध खुवाउँदै मायालु स्वरमा कराउँदै बाछालाई खुसी बनाउँछ। बाछो बिना शब्द गाई समक्ष प्रकट हुन्छ। गाई कराउँदै भावपूर्ण चेष्टाले मानिसलाई लज्जित गराउँछ। स्वस्थ दूध उत्पन्न गरेर उसले भाव प्रकट गर्दछ। श्वास प्रवासमा अस्तित्व जोगाउने जीव शरीरबाट निस्केपछि शरीर निश्चल रूपमा ढल्छ। मरणशील शरीरका साथमा रहने आत्मा अविनाशी छ। त्यो अविनाशी आत्मा आफ्ना धारण शक्तिले सम्पन्न भएर सर्वत्र निर्वाध रूपमा विचरण गर्दछ। कहिले नजिक रे कहिले टाढाको मार्गबाट विचरण गरिरहने सूर्यदेव निरन्तर गतिशील हुँदा पनि कहिले ढल्दैनन्।
उनी सम्पूर्ण विश्वलाई संरक्षण गर्दछन्। चारैतिरे फैलिने तेज धारण गर्दै समस्त लोकमा विराजमान सूर्यदेवलाई हामी देख्छौँ। जसले यो जीवन बनायो उसले यसलाई चिन्दैन, जसले यसलाई देख्यो उसैसित यो लुकेको छ। माताको प्रजननमा यो छोपिएर बसेको छ। सन्तान उत्पत्ति गर्दै यसले सुन्नी आफ्नो अस्तित्व गुमाउँछ। हाम्रा पिता रे बन्धु जस्तै जो लोकमा बसेका छन् उनी संसारको केन्द्र पनि हुन्। विशाल पृथ्वी हाम्री माता हुन्। दुई पात्रका मध्यभागमा रहेका सूर्यदेव आफैले उत्पन्न गरेका पृथ्वीमा गर्भ स्थापित गराउँछन्। इस धरतीको अन्तिम किनारा कहाँ छ? सबै भुवनको केन्द्र कहाँ छ? अश्वको शक्ति कहाँ छ रे? वाणीको उद्गम कहाँ छ? यो सबै हामी तिमीसँग सोध्छौँ। यज्ञ वेदिनी पृथ्वीको अन्तिम किनारा हो। यज्ञ नै संसार चक्रको केन्द्र हो। सोम अश्वको शक्ति हो रे। ब्रह्मा नै वाणीको उत्पत्ति स्थान हो। सम्पूर्ण विश्वको निर्माण अपरा प्रकृतिको मन प्राण रे पंचभूत रूपी 7 पुत्रले हुन्छ। यी सबै तत्त्वले सर्वव्यापक प्रजापतिका निर्देशअनुसार कर्तव्य निर्वाह गर्दछन्। उनीहरू आफ्नो ज्ञानशीलता व्यापकता रे संकल्प शक्तिले सम्पूर्ण विश्वमा व्याप्छन्। आफू कस्तो छु भन्ने म जान्दिने मूर्ख झैँ मनले बाँधेर म हिँड्दछु। जब पहिले प्रकट भएको सत्य मेरा सामु आयो त्यसपछि मलाई वाणी प्राप्त भयो। आत्मा अविनाशी भए पनि मरणशील शरीरसित आबद्ध हुनाले विविध योनिमा जान्छे। आफ्ना धारण क्षमता अनुसारका शरीरमा आउँछ रे शरीर भेदले पृथक रहन्छे। शरीर र आत्मा दुवै शाश्वत रे गतिशील भए पनि विपरीत गतिका छन्। मानिस यिनीहरूमध्ये एउटा शरीरलाई जान्दछन् तर अर्को आत्मालाई जान्दैनन्। अविनाशी इच्छाहरू परमाकाशमा व्याप्त छन्। तिनमा सम्पूर्ण देव शक्तिको वास छ। जसले यो तथ्य जान्दैन त्यसका लागि ऋषाले के गर्ला रे? जसले यो तथ्य जानेको छ उसले यिनको सदुपयोग गर्दछ। हे अवधिनी गोमाता, तिमी अति पौष्टिक घाँस खाएर सौभाग्यशालिनी छौ। तिमीसँगै हामी पनि सौभाग्यशाली हौँ। तिमी शुद्ध घाँस रे पानी खाँदै सर्वत्र विचरण गर। गायका ध्वनिले पक्कै रस छल्काउँछ। त्यस गायका 1, 2, 4, 8 अथवा 9 पद छन्दमा विभाजित हुँदै शस्त्र अक्षर भएर व्यापक आकाशमा व्याप्त हुन पुग्छन्। सूर्यका रश्मिले जलधारा बग्दछन् जुन तलका वर्षाले सम्पूर्ण दिशा प्रसन्न हुन्छन्। त्यसैले सम्पूर्ण विश्वलाई जीवन प्राप्त हुन्छ। हामीले परेबाट धुवाँ देख्यौँ। चारै दिशामा व्याप्त धुवाँका बीचमा अग्निलाई देख्यौँ। त्यहाँ प्रत्येक उत्तम कार्य गर्नुभन्दा पहिले ऋत्विकहरू सोमरस पकाउँछन्। 3वटा किरण भएका पदार्थ ऋतु अनुसार देखा पर्दछन्। यिनीहरूमध्ये एउटा सूर्यले संस्कारको बीजारोपण गर्दछन्। अर्का अग्निले आफ्ना शक्तिले विश्वलाई प्रकाशित गर्दछन् रे तेस्रो प्रत्यक्ष नदेखिने वायुको रूप हुन्। पर पश्यन्ती मध्यमा र बेकरी वाणीका यी 4 रूप छन् भन्ने रे मनुष्यहरूबाट थाहा भएको छ। यिनीहरूमध्ये पहिला 3 वाणीहरू प्रकट हुँदैनन्। सबै मानिसहरू वाणीको चौथो रूप बेकरी नै बोल्ने गर्दछन्। सत रूपमा रहेका एकै परमेश्वरका विभिन्न गुण रे रूपको विद्वानहरूले व्याख्या गरेका छन्। परमात्मालाई इन्द्र, मित्र, वरुण र अग्नि भनिएको छ। उही सशक्त परिपालक हुनाले सुपर्णका रूपमा सम्मानित छ। उत्तम गतिमान सूर्यको किरण आफूसित जल लिएर सबैको आकर्षणको केन्द्र यान रूप सूर्यमण्डलका नजिक पुगेर अन्तरिक्षका मेघबाट जल वर्षाएर पृथ्वीको सेचन गर्छ। एउटा चक्र छ, त्यसका 12वटा गजले चक्कारे धुरोलाई जोडेका छन् रे त्यसमा 3वटा नाभि केन्द्रहरू छन्। त्यसलाई कुनै पनि विद्वानले जान्दैनन्। त्यसमा 360वटा किलाहरू गतिशील रूपमा अडिएका छन्। हे सरस्वती देवी, तिम्रा स्तन सुखदायक, वर्णयोग्य, पुष्टिकारक, ऐश्वर्यदाता, कल्याणकारी, विभूति प्रदायक छन्। तिनलाई संसारको पोषणका लागि प्रकट गर। देवताहरूले यज्ञलाई यजन गरी धर्म कर्म उनको प्रथम स्थान हो। देवताहरूले स्वर्गमा स्थान पाए। त्यहाँ पूर्ण काममा साधना गर्ने देवताहरू नै रहन्छन्। जल तातेर माथि उड्दछ रे उही वर्षाका रूपमा
तले आउँछे जल बर्सनाली भूमि बीछे रे अग्निले दिव्य लोग सन्तुष्ट हुन्छे। द्युलोकमा विद्यमान रहने उत्तम गति भएका निरन्तर गतिशील महिमाशाली जलका केन्द्रे औषधि परिपुष्ट गर्ने जल वर्षाबाटे चारै दिशा प्रवाहमान जलका धाराले भूमिलाई सन्तुष्ट गराउने सूर्यदेवलाई हामीले आफ्नो संरक्षणका लागि निम्त्याएका छौँ। सुक्ते 165 एकै ठाउँमा रहने एकै उमेरका मृतगुण कुन शुभ तत्त्वले शासन गर्दछन्, कहाँबाट आए, कुन मनसायले प्रेरित भएर बलशाली मृतगुणलाई ईश्वरको कामना गर्नेहरूले बलका लागि उपासना गर्दछन्। सधैँ युवादेखि नै मृतगुण कसको स्तोत्र स्वीकार गर्दछन्। मरुतहरूलाई यज्ञतर्फ कसले प्रेरित गर्न सक्दछ। अन्तरिक्षमा बाज पक्षी झैँ विचरण गर्ने मनुष्यहरूलाई कुन उद्धारे विशाल हृदयका भावनाले प्रसन्न गर्ने। हे मान इन्द्रदेव, तिमी एक्लै कहाँ जान्छौ, तिमीहरू कसरी यस्तो भयो। हे ऐश्वर्य युक्त शोभनीय इन्द्रदेव, नजिकै रहने सबैलाई तिमी कुशलताका विषयमा सोध्छौ। त्यसैले हाम्रो हित हुने जे जस्ता कुरा तिमी गर्न चाहन्छौ त्यो भन्। मननशील स्तुति रे सोम मेरा लागि सुखदायी हुन्। मेरो बलशाली वज्रे शत्रुतिर जान्छे, मेरा प्रशंसा गर्ने स्तुति मतिर आउँछे। दुवै अश्वले मलाई लक्ष्यमा पुर्याउँछन्। अत्यन्त बलवान अश्वका मान तेजले स्वयंलाई सजाएर तेजको उपयोग हामी शत्रुनाश गर्नका लागि गर्दछौँ। त्यसैले हे इन्द्रदेव, तिमी आफ्ना धारण क्षमता हाम्रो अनुकूल बनाऊ। हे मृतगण, व्रतवतका समयमा तिमीहरूले केवल मैं इन्द्रमा नै स्थापित गरेको स्वाभाविक शक्ति कहाँ थियो। मैं स्वयं नै शक्तिशाली बलवान र शूरवीर हुँ। मैले आफ्ना शस्त्रले भयङ्कर भन्दा भयङ्कर शत्रुलाई झुक्नका लागि विवश गराएँ। हे शक्तिशाली इन्द्रदेव, तिमीले हामी मरुतहरूसित मिलेर आफ्नो सामर्थ्य अनुसार अनेकौं वीरतापूर्ण कार्य गरेका छौ। हे शक्ति सम्पन्न इन्द्रदेव, हामीले पनि अति वीरतापूर्ण कार्य गरेका छौँ। हामी आफ्ना पुरुषार्थले जे जस्तो चाहन्छौँ त्यो पाउँछौँ। हे मृतगण, आफ्ना बलबुताले नै मैले वत्रासुरको संहार गरेँ रे आफ्नै प्रकरणले मैं शक्ति सम्पन्न इन्द्र बनी मानिस तथा प्राणीहरूको कल्याणका लागि हातमा वज्र धारण गरेर मैले नै आनन्ददायी जलका धारा बगाइदिएँ। हे ऐश्वर्यशाली इन्द्रदेव, तिमी भन्दा ठुलो धनी अर्को कुनै छैन। तिमी समानको ज्ञानी पनि कोही छैन। हे मान इन्द्रदेव, तिमीद्वारा गरिएका कार्यको समानता न कसैले गर्न सक्यो न पछि कसैले गर्न सक्ला। मैं जुन काम गर्ने विचार गर्दछु त्यो एकाग्र मनले गर्दछु। त्यसैले मेरो इन्द्रपदको कीर्ति बोझा झैँ चारैतिर फैलिँदैछ। हे मृतगणों, म भित्रै विरोचित शौर्य रे विद्वता छ। त्यसैले जता जान्छु त्यतै अधिपति बनेर शक्तिको उपभोग गर्दछु। हे नेतृत्वकर्ता मित्र मृतगण, तिमीहरूले म इन्द्रको निम्ति प्रशंसाका स्त्रोत रचेका छौँ। त्यसबाट मलाई अत्यन्त आनन्द आयो। वैभवशाली शक्ति सम्पन्न उत्तम याज्ञिक रे शक्ति सम्पन्न मेरा सामर्थ्यलाई यस स्तोत्रले अझै पुष्टि गरेको छ। हे मृतगण, यसै गरी मैं इन्द्रलाई स्नेह प्रदान गर्दै प्रशंसनीय धन धान्य धारण गर रे आनन्द प्रदायक स्वरूपले युक्त भएर चारै दिशामा मेरो यशोगान गर। हे मृतगण, तिमीहरूको पूजा अर्चना कसले गर्दछन् भन्ने राम्रोसित जान रे मित्रता जस्ता हितैषीहरूको नजिक यहाँ जाओ। उनीहरूले गरेका उद्देश्यपूर्ण स्तोत्रको अभिप्राय बुझेर त्यसलाई पूरा गर। हे मृतगण, सम्माननीय स्तोत्रको मति हामीलाई प्राप्त होस्। हामी स्तोत्र गाएर तिमीहरूलाई स्तुति गर्न सकौँ। स्तोत्रले स्तोत्र गाएर स्तुति गर्छन्। त्यसैले तिमीहरू ती ज्ञान सम्पन्न स्तोत्रतिर मन लगाऊ। हे मृतगण, यो बाजी तिमीकै हो। आनन्ददायी सम्माननीय स्तोत्रलाई समृद्ध गर्नका लागि यसैमा तिमीहरू आऊ। हामी पनि अन्न बल यश र धन प्राप्त गरौँ। वर्षा गराउने मेघलाई विभाजित गर्ने हे वीर मृतगणों, हामी तिमीहरूका पुराना महत्त्वलाई यशोगान गर्दछौँ।
हे गर्जनशील मरुतगण योद्धारे दनकेको अग्निले जई आक्रमण गर्दै शत्रु सार गर युद्धमा शत्रु सार गर्ने बालक जई मधुर क्रीडा गर्ने रुद्रपुत्री मरुतगण स्तोत्रलाई रक्षा गर्दछन्। त्यो रक्षा पिताले पुत्रलाई गरे जे हुन्छ। मरुतगण हविदाता याजकहरूलाई कष्ट हुन दिँदैनन्। अविनाशी वीर मरुतगणले संरक्षण शक्ति सम्पन्न भएरे जुन हविदातालाई धन सम्पदाले परिपुष्ट गराई तिनीहरूकै लागि कल्याणकारी मित्र चाहिँ सुखदायक भएरे उब्जाउ भूमिलाई जलले मनज्ञ बिजाउँछन्। हे मरुतगण तिमीहरू गतिशील वीर छौ रे आफ्ना शक्तिले सबैको संरक्षण गर्दछौ। आफ्नै नियममा रहेर तिमीहरू जब तीव्र गतिले दौड्दै आफ्ना शस्त्र चलाउँछौ त्यति बेला संसारभरिका ठुला ठुला राजभवनहरू पनि काम्दछन्। तिमीहरूको यो हलचल वास्तवमा आश्चर्यजनक छ। हे मरुतगण तीव्र गतिले हमला गर्दै तिमीहरू जब पहाडमा आफ्नो सब थर्काउँछौ रे जनकल्याणको इच्छा गर्दै अन्तरिक्षका पृष्ठबाट गुज्रन्छौ त्यस बेला तिमीहरूको आक्रमणले सबै वृक्षहरू भयभीत हुन्छन्। समस्त औषधिहरू पनि रथमा चढेकी आइमाई जस्तै आतिन थाल्छन्। हे मरुतगण आफ्ना सबल हातमा धारिलो हतियार लिएर तिमीहरू शत्रु सेना सार गर्दछौ रे शत्रुका हिंसक पशु मारिदिन्छौ। त्यस बेला हे पराक्रमी वीरहरू आफ्ना शेष आन्तरिक भावनाले हामीलाई असल प्रेरणा प्रदान गर रे हाम्रा गाउँको नाश नगर। शत्रु सारक आश्रयदाता उत्तम प्रशंसनीय वीर मरुतहरूको यसरी कसैले पनि खोज्न सक्दैन। वीर मरुतहरू सोमरस पान गर्ने सङ्ग्राममा रे यज्ञमा तेजस्वी देवताहरूको पूजा गर्दछन् किनभने तिनीहरूमा वीरका शक्तिको यथोचित परीक्षण गर्ने क्षमता हुन्छ। हे पराक्रमी बलिष्ठ सामर्थ्यवान वीर मरुतहरू तिमीहरू जसलाई विनाश पाप कर्ते रे निन्दाबाट जोगाउँछौ उनीहरूले आफ्ना सन्तानलाई राम्रोसँग हुर्काउने रे पालन पोषण गर्न सकुन् भनेर सयौं उपभोगका साधन प्रदान गर। आफ्ना सामर्थ्यले संरक्षण दिएर अवैध नगरीमा निवास योग्य बनाऊ। हे वीर मरुतहरू तिमीहरूका रथमा सबै कल्याणकारी वस्तु स्थापित छन्। तिमीहरूका काँधमा प्रतिस्पर्धा गर्ने योग्य शक्तिशाली हतियार छन्। लामो बाटाका लागि पर्याप्त खाद्यान्न सामग्री एकत्र छ। तिमीहरूका रथ रे पाडग्राहरू समयअनुसार घुम्ने गर्दछन्। जनहितकारी यी वीर मरुतहरूका बाउमा यथेष्ट कल्याणकारी बल छ। उनीहरूका वक्षस्थल एवं कानमा विभिन्न वर्णले युक्त बलिया रतनका आभूषणहरू सुशोभित छन्। उनीहरूका वज्र तीखो धार भएका छन्। पक्षीले पङ्ख धारण गरे झैँ यी वीरहरूले विविध विभूति धारण गरेका छन्। जुन वीर मरुतगण आफ्नो महानताले सामर्थ्यवान ऐश्वर्य सम्पन्न आकाशका नक्षत्र सरी देदीप्यमान दूरदर्शी उत्साही सुन्दर वाणीले मधुर गान गर्ने खालका छन्। उनीहरू इन्द्रदेवका सहयोगी हुन् त्यसैले हरेक किसिमले प्रशंसनीय छन्। हे उत्तम कुलमा जन्मेका वीर मरुतगण तिमीहरूको उदारता अदिति जतिकै मान छ। यो तिमीहरूको मानता वास्तवमा प्रसिद्ध छ। जुन पुण्यात्मा मानिसलाई तिमीहरू आफ्ना त्यागी भावनाले सहयोग प्रदान गर्दछौ इन्द्रदेव पनि उसलाई हानि गर्दैनन्। हे अमर वीर मरुतहरू तिमीहरूका भातृत्वको ख्याति चारै दिशामा व्याप्त छ। उहिले जुन स्तोत्र सुनेर तिमीहरू उचित किसिमले हाम्रो संरक्षण गर्दथ्यौ उनी स्तोत्रका प्रभावले पराक्रमी नेतृत्व प्रदान गर। तिमीहरू सबै मानिसलाई कर्म अनुसार उनीहरूका ईश्वरको रक्षा गर्दै दोष हटाइदिन्छौ। हे गतिशील वीर मरुतगण तिमीहरूका जुन मान ऐश्वर्यका सहयोगले हामी विशाल दायित्व निर्वाह गर्दछौँ रे जहिले समर क्षेत्रका चारै दिशामा विजय हुन्छौ ती सबै सामर्थ्य हामी यज्ञका कर्महरूबाट प्राप्त गर्न सकौँ। हे शूरवीर मरुतगण महान कविबाट रचितका आनन्दप्रद काव्यको रचना तिमीहरूकै प्रशंसाका लागि हुन्छ। यो स्तुति तिमीहरूका कामना पूर्ति एवं शरीरमा बल बढाउनका लागि प्राप्त होस्। तिमीहरू हामीलाई अन्न
बल रे विजयश्री चांडे प्रदान कर अत्यंत कुशल वीर मरुदगण पुरुषार्थी संरक्षण सामर्थ्य रे मान ऐश्वर्य का साथ हमरा नजीक आउन यिनीहरू का युद्ध नाम का अश्वले समुद्र पारी बाटे धन ल्याउँछन्। मेघमण्डल को विद्युत जस्ते वीर मरुदगण का बलिया हातमा सुन जस्ते टल्कने तरबार म्यानभित्र लुकेका छन्। विद्वान को बोली जस्ता ती तरबार विशेष अवस्थामा बाहिर आएर आफ्नो परिचय दिन्छन्। गतिमान रे तेजस्वी मरुदगण भूमिमा परसम्म पानीको वर्षा गराउँछन्। साधारण व्यक्तिले जस्तो मरुदगणले द्युलोक रे भूलोकमा विद्यमान कसैको उपेक्षा गर्दैनन्, सबैसित मित्रता राख्दछन्। यसै कारणले यिनीहरू महान छन्। मानिसको मन हरण गर्ने जीवन प्रदानी विद्युतले मरुदगणलाई स्वीकार गर्छ। विभिन्न किरण समेटेर सूर्य जस्तै तेजस्वी विद्युत मरुदगणसँगै रथमा आरूढ हुन्छ। हे वीर मरुदगण, अविश्वाससहित सोमरस लिएर समान प्राप्त साधकहरू यज्ञमा स्तोत्र गाउँदै तिमीहरूको सबैको पूजा गर्दछन्। त्यस बेला याजक बलशाली नवयौवना पत्नीलाई तिमी शुभ यज्ञको सन्मार्गतर्फ प्रेरित गर्दछौ। मित्रे, वरुण र अरिमाले निन्दनीय दोषी चरित्र रे निन्दनीय वस्तुको उपभोग गर्ने बाटे तिमीहरूलाई जोगाउँछन्। हे मरुदगण, अडिग र अपराजीले पनि तिमीहरू पदबाट च्युत गरिदिन्छौ। तिमीहरूले दिएको सहयोग निरन्तर बढिरहन्छ। हे वीर मरुदगण, तिमीहरूको सामर्थ्य अनन्त छ। यसलाई टाढा या नजिक कुनै ठाउँबाट पनि जान्नु असम्भव छ। तिमीहरूका शक्तिले शत्रुका सेनालाई पानीले छेकरो हाले झैँ रे नाश गराइदिन्छ। आज हामी इन्द्रदेवका विशेष कृपा पात्र भएका छौँ। यसै गरी आगामी दिनमा पनि उनका कृपा पात्र बनिरहौँ। हामी इन्द्रदेवलाई प्रतिदिन प्रार्थना गर्दछौँ। त्यसबाट हामी सधैँ विजयश्री प्राप्त गर्दै मान हुन पाऊँ। इन्द्रदेवको कृपा हामी सबैका लागि अनुकूल होस्। हे मरुदगण, यो स्तोत्र तिमीहरूका लागि उच्चारण गर्दैछौँ। त्यसैले आनन्दप्रद रे सम्माननीय भएर तिमीहरू स्तोत्रको शारीरिक पोषणका लागि आऊ रे हामीलाई पनि अन्न बल रे विजयश्री उपलब्ध गराउने ऐश्वर्य प्रदान गर। हे मरुदगण, तिम्रो मनको अनुकूलताले नै प्रत्येक यज्ञ कर्म तत्परताका साथै सम्पन्न गराउँछ। तिम्रो चिन्तन देवतर्फ उन्मुख छ। हामी आकाश रे पृथ्वीको स्थिरता रे संरक्षणको कामना गर्दै भव्य स्तुतिका साथै तिमीहरूलाई यहाँ आन गर्दछौँ। हे मरुदगण, आफ्ना सामर्थ्यले अत्यधिक पौष्टिक अन्न प्राप्तिका लागि तिमीहरू स्वयं प्रकट भएका छौ। जलको लहर झैँ हजारौँ मानिसबाट प्रशंसित छौ। पूज्यकाय आदि पशुधन जस्तै भएर तिमीहरू सधैँ हाम्रा नजिकै रहिदेऊ। सोमरस पान गर्नाले जस्तो सन्तुष्टि हुन्छ, मरुदगणका कानमा सुशोभित हतियारको आश्रय पाउँदा सेना उस्तै प्रसन्न एवं निर्भय हुन्छन्। मरुदगणका हातमा भएका तरबार पनि सुहाउँदो देखिन्छन्। आफ्नै इच्छाले काममा लाग्ने मरुदगण दिव्य लोकबाट सहजै अन्तरिक्षमा आउँछन्। उनीहरू आफ्नो शक्तिले प्रेरणा दिउन्। प्रखर र तेजस्वी शक्तिले हतियार धारण गर्ने यी वीर मरुदगण जतिसुकै बलिया शत्रुलाई पनि परास्त गरिदिन्छन्। यी हतियारले सुशोभित वीर मरुदगण, तिमीहरू अनुवर्तिका लागि विशेष प्रेरणा प्रदान गर्दछौ। धनुषबाट छोडिएको बाण चाहिँ तेज, प्रशिक्षित अश्व चाहिँ नियमित रे जिब्रोसँगै आफै चल्ने चिउँडो जस्तै स्वतः स्फूर्ति तिमीहरूलाई कसले गतिशील बनाउनु पर्ला रे। हे वीर मरुदगण, तिमीहरू जुन मान तथा असीम अन्तरिक्षबाट आउँछौ त्यसको आदि रे अन्त्य कहाँ होला। जब तिमीहरू बाक्लो बादल हलाउँछौ त्यस बेला तेजस्वी बादल पनि वज्रका प्रहारले आश्रयहीन हुन्छ रे वर्षा गर्न थाल्छ। हे वीर मरुदगण, तिमीहरूको सहयोग सम्पदा जस्तै छ। यो सहयोगी रूपी सम्पदा सामर्थ्यवान, सुखदायी, तेज सम्पन्न, विशेष फलदायक, शत्रुदलका सारकर्ता रे कल्याणकारी छ। तिमीहरूको कृपा दक्षिणा झैँ विजय प्रदान गर्ने रे देवी शक्ति जस्तै शत्रु परास्त गर्ने खालको छ। वीर मरुदगणका रथका पाडग्रहकाबाट मेघको गर्जन जस्तै प्रतिध्वनि निस्कँदा नदीका जलप्रवाहमा
ठूलो खलबली मचीन छे। वीर मृतगंडी जल को वर्षा करदा पृथ्वी में विद्युत का तनबरोली मानो ख्याल टट्टा करे का होन की जस्तो देखिन छन्। मातृभूमि का प्रणाली महासंग्राम का लागी गतिशील वीर मरुथरको प्रखर तेजस्वी सेना संगठित भएर अस्तित्वमा आयो। शत्रुमाथि प्रहार गर्ने यी वीरले संग्राममा प्रखर तेजको परिचय दिए। त्यसपछि सबैले यिनको अन्न उत्पादक तथा धारण क्षमता चारैतिरै पुगिसकेको अनुभव गरे। हे वीर मर्दगण, सम्माननीय कविबाटे तिमीहरूलाई प्रसन्न गर्नका लागि रचेका काव्य हामी समर्पित गर्दछौँ। यस स्तुतिले तिमीहरूलाई बलियो बनाओस्। यिनले हामीलाई पनि अन्न, बल र विजय प्राप्त गराउन्। सूक्ति 169। हे इंद्रदेव, तिमी महान देवता हो रे त्यागका प्रतिमूर्ति मृतगणका संरक्षक पनि हो। हे ज्ञान सम्पन्न इंद्रदेव, हामीसित तिमी परिचित छौ, त्यसैले मृतगणका साथै आफ्ना प्रिय सामग्री हामीलाई प्रदान गर। हे इंद्रदेव, जुन मृतगणका सेना युद्ध प्रारम्भ भएपछि विशेष हर्षित हुँदै सुखको अनुभव गर्दछन्, शत्रुलाई टाढा बगाउने तिमीहरूलाई सम्पूर्ण मानिसको सर्वोत्तम जानकारी छे। ती मर्दगणले तिम्रै सहयोग गर्दछन्। हे इंद्रदेव, तिमीबाट सिर्जना गरिएको वज्र हामीलाई उपलब्ध होस्। मर्दगण सधैँ जल बसाउँछन्, अग्निलाई काठले रे द्वीपलाई पानीले आफूभित्र पाले झैँ मर्दगणले हामीलाई अन्न दिएर पालन पोषण गर्दछन्। हे इंद्रदेव, मिठो दूधले स्तनहरू परिपुष्ट भरे झैँ हाम्रा स्तोत्रको उच्चारणले तिमीहरू प्रसन्न हौ। हामीलाई अन्न आदि अवश्य कुराले परिपुष्ट गर। दक्षिणमा प्राप्त हुने धन जस्तै धन सम्पदाले हामीलाई सम्पन्न गराऊ। हे इंद्रदेव, तिमीसित यजमानहरूलाई सन्तुष्ट गरेर यज्ञ सत्कर्मतर्फ प्रेरित गर्ने खालका धन सम्पदाहरू छन्। हे इंद्रदेव, प्राचीन कालदेखि नै यज्ञ रूपी सत्कर्ममा अभ्यस्त मर्दगणले हामीलाई सुख र सौभाग्य प्रदान गरून्। हे इंद्रदेव, व्यापक रूपमा जलको वर्षा गर्नका लागि अगुवा मानिने मर्दगणका नजिकै जाऊ। त्यहाँ उनीहरूसितै मिलेर भूमण्डलमा तिमी आफ्ना पराक्रमको परिचय देऊ। युद्धमा पराक्रम गरे झैँ मरुतका अश्वले आक्रमण गर्दछन्। हे इंद्रदेव, अपराधी ऋणीलाई दण्डित गरिए झैँ इंद्रदेवका सहयोगी मृतगण युद्धको रहर गर्ने अश्वलाई शस्त्रले प्रहार गरेर भूमिमा पछार्दछन्। त्यस बेला शीघ्र गमनशील आक्रमणकारी रे शत्रुलाई थुन्ने मरुथरको भयंकर शब्द सुनिन्छ। हे इंद्रदेव, तिमी मरुथरका सहयोगबाट विश्व उत्पादक सामर्थ्यले आफ्नो प्रतिष्ठा बढाउनका लागि गाई अगाडि राखेर युद्ध गरिएका शोषणकारी शत्रुका सेनालाई सार गर। हे इंद्रदेव, तिम्रो प्रार्थना स्तुत्य देवताहरूसँगै गरिन्छ। हामी तिम्रा सहयोगबाट अन्न, बल र विजयश्री प्राप्त गरौँ। सूक्ति 170। हे इंद्रदेव, जे आज छैन त्यो भोलि पनि हुने छैन, जे भएको छैन त्यो कसरी जान्न सकिन्छ। जे चलायमान छ त्यसले संकल्प गर्छ, त्यसो हुँदा बदलिन सक्छ। हे इंद्रदेव, तिमी किनमे वीर अपराधीलाई वध गर्न चाहन्छौ। मर्दगण तिम्रा भाइहरू हुन्, उनीहरूसँगै तिमी यज्ञको शेष भाग प्राप्त गर। हे इंद्रदेव, हामीलाई यो क्षेत्रमा हिंसित नगर। हे भ्रातृ अगस्त्य, तिमी हाम्रा मित्र भएर राम्रै अपमान किन गर्दछौ। तिम्रो मन लोभी भावनाले ग्रस्त छ भने हामी राम्रोसित जान्दछौँ। तिमी हाम्रो भाग हामीलाई नदिन खोज्दैछौ। याज्ञिकहरू यज्ञवेदीका राम्रै सजाउन्, त्यहाँ सबैभन्दा पहिले अग्नि प्रज्वलित गरून्। त्यहाँ तिम्रा निम्ति अमरत्व जागृत गर्ने यज्ञ भावना विस्तार गरून्। हे धनका अधिपति इंद्रदेव, तिमी सम्पूर्ण धन आफ्नै स्वामित्वमा राख्दछौ। हे मित्रका रक्षक, तिमीलाई मित्रहरूले विशेष रूपमा स्वीकार गर्दछन्। हे इंद्रदेव, तिमी मर्दगणप्रति सद्व्यवहार गर रे ऋतु अनुसार हामीले दिएको आहुति सेवन गर। सूक्ति 171। हे मर्दगण, हामी स्तुति गाउँदै विनयपूर्वक झुकेर तिम्रो नजिक आएका छौँ। तेज गतिले जाने तिमी वीरहरूसित हामी परामर्श माग्दछौँ। ज्ञानवर्धक स्तुतिले हर्षित भएर जुनसुकै खालका विद्वेष बिर्सिएर घोडा मुक्त गरिदेऊ।
हे वीर मृतगण, विनम्र भाव तथा एकाग्र मनले रचित स्तोत्र ध्यानपूर्वक सुन। हे दिव्य वीरहरू, હું હામરા સ્તોત્રને હૃદયदेखिनी પ્રશંસા गरेको છે। तिमीहरू हाम्रा नजिकै आओ। तिमीहरू नै यस सबैलाई बढाउने हो। स्तुतिबाटै प्रशंसित भएका मर्दगणले हाम्रा लागि सुख सौभाग्य प्रदान गरून्। उसै गरी सबैका सुखदायक वैभवशाली इन्द्रदेव पनि स्तुतिबाट प्रसन्न भएर हामीलाई सुखी गराउन्। हे मृतगण, हाम्रो बाँकी जीवन प्रशंसनीय, सुन्दर योग्य बनोस्। हे मृतगण, शक्तिशाली इन्द्रदेवका डरले हामी थर्कमान हुँदै काम्दैछौँ। आवती तयार गरेर तिमीहरूका लागि एकातरै राखिएको छ, त्यसले हामीलाई सुखी बनाऊ। हे इन्द्रदेव, तिम्रा सामर्थ्यबाट प्रेरित भएर उषाका किरण नित्य प्रकट हुन्छ रे सर्वत्र प्रकाश फैलाउँछ। हे सामर्थ्यवान इन्द्रदेव, पराक्रमीहरूमा सर्वश्रेष्ठ शूरवीर रे बलप्रदायक तिमी मर्थहरूका सहयोगले हामीलाई अन्न प्रदान गर। हे इन्द्रदेव, तिमी शत्रु संहार गर्ने नेतृत्वकर्ताहरूको संरक्षण गर्ने हो। मर्दका साथमा रहने तिमी क्रोध रहित पनि भइदेऊ। शेष तेजले सम्पन्न भएर शत्रु विनाशक सामर्थ्य तिमी धारण गर्दछौ। हामी अन्ध्र बल र दाताको वर्ती स्वाभाविक रूपमा धारण गरौँ। सुक्ति 172। हे दानवीर, अक्षय तेज सम्पन्न मृतगण, तिम्रो गति आश्चर्यजनक छ, संरक्षण सामर्थ्य पनि विलक्षण छ। हे शेष दानवीर मृतगण, तीव्र वेगले शत्रुका समूहमा तिमीहरूले फ्याँकेका शस्त्र हामीदेखि टाढा रहन्। तिमीहरू जुन वज्रमाथि प्रहार गर्दछौ त्यो पनि हामीदेखि टाढै रहोस्। ये शेष दानवीर मर्दगण, सिनको झैँ सजिलै नाश हुने प्रजाहरूलाई पतनको मार्गबाट रोक। प्रजाहरूको जीवन स्तर माथि उठाउँदै हामीलाई दीर्घायु प्रदान गर। सुक्ति 173। कामना पूर्ति गर्ने गाईले यज्ञमा विराजमान इन्द्रदेवलाई सेवा गर्दछन्। तिमी आफ्नो ज्ञान अनुसार हिंसक शत्रु विनाश गर्नका लागि सामगान गाऊ। हामी यसै किसिमले इन्द्रका लागि सुखदायक तथा उन्नतिशील सामगान गर्दछौँ। जुन बेला हवि सेवन गर्ने इच्छुक इन्द्रदेव सिंह जस्तै आफ्नो भक्ष्यको कामना गर्दछन्, त्यस अवसरमा तेजस्वी ऋतिकहरू सामर्थ्यवर्धक आफ्नो अभिष्यान इन्द्रदेवलाई समर्पित गर्दछन्। हे पुरुषार्थी इन्द्रदेव, हविदाता, यज्ञकर्ता, होता र स्तोता यी सबै एकसाथ मन्त्र उच्चारण गर्दै तिम्रा लागि हव्य पदार्थ प्रदान गर्दछन्। होताका रूपमा रहेका इन्द्रदेव गतिशील भएर सर्वत्र परिव्याप्त हुन्छन् र शरद ऋतुभन्दा पहिले नै पृथ्वीका भित्री भागमा जल भराइदिन्छन्। इन्द्रदेवलाई आउँदै देखेर अश्व र गाय आफ्ना आफ्ना स्वरमा कराउँछन्। इन्द्रदेव ध्रुवलोक र भूलोकका बीचमा दूध झै घुम्छन्। देवताका उपासक ऋतुकहरूबाट शत्रु सारा इन्द्रदेवका लागि हवि अर्पित गरिन्छ। राम्रोसँगै तयार पारेको त्यही हवि नै तिमीहरूका लागि हामी अर्पण गर्दछौँ। हेर्नमा राम्रा, रथमा चढेकाले तेजयुग उत्तम गति भएका अश्विनी कुमार जस्ता इन्द्रदेवले हामीले प्रदान गरेको आहुति स्वीकार गरून्। हे मानिसहरू, शत्रु सहायक, शूरवीर, ऐश्वर्य सम्पन्न, उत्तम सारथी, असंख्य विरोधीसित निर्भीकतापूर्वक युद्ध गर्ने, प्रचुर सामर्थ्यले युक्त र अज्ञान रूपी अंधकार नाश गर्ने उनी इन्द्रदेवकी अर्चना गर। आफ्नो महिमाले गर्दा इन्द्रदेव मानिसका अधिपति हुन्। कक्ष जस्ता आकाश रे पृथ्वी दुई लोक उनका लागि पर्याप्त छैनन्। इन्द्रदेवले पृथ्वीलाई कपाल जस्तै रे गोरुको सिंह जस्तै पारेर ध्युलोक ग्रहण गरिरहेका छन्। आनन्दमा उत्साही बनेका वीरले मरुथरका साथै ज्ञान सम्पन्न इन्द्रदेवलाई अन्तद्वारा प्रसन्न गर्दछन्। हे वीर इन्द्रदेव, उनीहरू तिमीलाई सबैभन्दा उत्तम रे योग्य मार्गदर्शक ठानेर नै युद्धभूमिमा पनि अग्रस्थान प्रदान गर्दछन्। समस्त भूक्षेत्र रे समुद्रमा जलको वर्षा गराउने आशा गर्दै इन्द्रदेवको स्तुतिका साथै ज्ञानीहरू आनन्ददायी यज्ञ गर्दछन्।
ज्ञानी मानिसले भावनापूर्वक प्रार्थना गरेपछि हर्षित भएका इन्द्रदेव उनीहरूले रुचाइको फल प्रदान गर्दछन्। हे स्वामी इन्द्रदेव, जस्ता व्यवहारले हाम्रो मित्रता तिमीसित रहन्छ त्यस्तै व्यवहार हामीसित गर। हाम्रा स्तोत्रगान तिमीबाटै लक्षित साधन पूर्ति गराउने सक्ने होस्। तिमी हाम्रो प्रार्थना सुनेर चाँडै नै हामीले कर्तव्य निर्वाहका लागि शक्ति प्रदान गर। याज्ञिकहरूले चाहिँ स्तोत्रहरूले पनि वज्रधारी इन्द्रदेवको मित्रता प्राप्त होस् भनेर प्रतिस्पर्धी भावनाले प्रशंसक वाणीद्वारा उनको स्तुति गर्दछन्। मध्यस्थ व्यक्तिहरू मित्रताको कामनाले शिष्टाचार पूरा गर्दै कोसेली दिए चाहिँ राष्ट्रका रक्षक इन्द्रदेवलाई यज्ञबाट दान स्वरूप भविष्यान अर्पित गर्दछन्। प्रत्येक यज्ञ कर्मले इन्द्रदेवलाई उन्नति गराउँछन्। दुर्भावजन्य कुटिलताले गरिएका यज्ञबाटै इन्द्रदेव प्रसन्न हुँदैनन्। तिर्खाएका तीर्थयात्रीले नजिकैका जलले तुष्टि दिए चाहिँ उपयुक्त किसिमका यज्ञले इन्द्रदेवलाई प्रसन्नता प्रदान गर्दछ। लामो बाटाका थकाइले दुख दिए चाहिँ कुटिलतापूर्ण यज्ञले कुटिल फल नै प्राप्त गर्दछ। हे इन्द्रदेव, युद्धमा तिमी हाम्रो पनि साथ नछोड। हे बलशाली इन्द्रदेव, तिम्रा लागि यज्ञको भाग प्रस्तुत छ। हामीलाई सुख दिने र प्रतिफल पाइने स्तुतिले आन्द्रे जल प्रदान गर्ने मरुथलको पनि वन्दना गर्दछन्। हे ऐश्वर्य सम्पन्न देवताका रूपमा रहेका इन्द्रदेव, हाम्रा स्तुति तिम्रै निमित्त हो। हाम्रा यज्ञको उद्देश्य बुझ। हामीलाई कल्याणकारी धन सम्पत्ति प्रदान गर। त्यसबाट हामी अन्न, बल र विजयश्री प्रदान गर्ने सैनिक प्राप्त गर्न सकौँ। सूक्ति 174। हे सामर्थ्यशाली इन्द्रदेव, तिमी संसारका अधिपति हो। देवशक्तिका सहयोगले तिमी मानिसको रक्षा गर। तिमी सत्कर्मशील मानिसका पालक हो। हामी जस्ता वीरलाई रक्षा गर। तिमी ऐश्वर्यवान रे हामीलाई पार लगाउने हो। तिमी नै भरोसिला आश्रयदाता र बलदाता हो। हे इन्द्रदेव, तिमीले शरतकालीन निवास योग्य शत्रुका शहरमा भएका 7वटा भवन नष्ट गरेकै बेला कटुभाषी शत्रु पक्षका सैनिकलाई पनि नष्ट गर्यो। हे आनन्दिनी इन्द्रदेव, तिमीले पानीको धारालाई बग्नका लागि खोलिदियो रे पुरुकुच नामका युवकका लागि वत्रासुरको संहार गर्यो। मान गर्ने योग्य हे इन्द्रदेव, जुन मर्दगणका साथमा तिमी निश्चित रूपमा दिव्य लोकमा जान्छौ, उनीहरूकै सहयोगले वीरलाई सुरक्षित गरेर शत्रुको अवैध प्रकाल भत्काउँछौ। हे इन्द्रदेव, हाम्रा घरमा जल पूरा गर्नका लागि सिंह जत्तिकै पराक्रमी आफ्ना सामर्थ्यले रोगनाशक तीव्र गतिशील अग्निलाई संरक्षित गर।